lado. Que tá acontecendo? Eu não sei na vida, banana, mano. Mero koi sai na banana, mero sa na ra bolu mane hai kana. Mero koi sai na tiene ra esta boy ya koi. Mero koi sai na mano. के भाषा आमा भित्र लास हेर्नु भयो तपाईँले के भाषा आमा के भाषा कस्तो भाषा निलो यहाँ पनि यहाँ निलो भाषा हेरौँ न यहाँ हेर्नु न पासो लगाएर यहाँ हेर्नु पऱ्यो निलो हुनु पऱ्यो नि त यता हामीलाई सर हामीलाई चिन्नु दिनु नै हामीलाई दिनु पऱ्यो सर होइन सर हामीलाई सुन्न दिनु पऱ्यो होइन सर हामीलाई भित्र सुन्न दिनु पऱ्यो हामीले कहाँ कुरा गर्नु भने कुरा गर्छ हामीलाई लास हेर्न दिनु पऱ्यो सर सर चिन्न दिनु पऱ्यो हजुर सर के कानुन हो भनेको के कानुन हो के खानु नि भन्नु न तपाईँ धाने मात्र भित्र किन ढोका लगाउनुहुन्छ पत्ता लगाउनु पऱ्यो सर ढोका लगाउनु लास आयो सर आउँदैन हामीलाई प्लिज के सर उहाँ रोएर आमा आमाको निलो सबै निलै निल छ यता यो अनुहार पनि आमा यता निल छ कि छैन यता यता छ मेरो छोरीलाई कुटेरै मारेर अनि झुन्ड्याएको झुन्डेर मर्यो भन्ने बहाना बनाएको मेरो छोरीलाई कुटेरै मारेको छ मैले त मैले त यसको घरमा मगाएर पो ल्याइदियो ल्याउने मान्छेले पनि मेरो छोरीलाई कुटेर मार्यो मेरो छोरीलाई कुटेर मार्यो मेरो यो घरको त्यो बिना बिना र उसमा त त्यसै मरेन मेरो छोरीलाई कुटेर किन हेर्नु आमाले तपाईँ के पर्छ भोलि होइन अहिले हेर्नु अन्त भोलि के हजुरले पुरानो हेर्नु हेर्नु पर्यो फोटो खोइ हामीलाई पनि दिनु पर्यो बाहिर कहाँ आफ्नो छोरीले आफ्नै उसले हेर्नु बाहिर र हेर्नु अब बाहिर खेदाउने र मेरो भाइ मेरो तल पीडित भन्दा पनि तल पारिदियो मलाई मेरो छोरीको ज्यान फाल्यो जेलमा यो ज्यान मारा निकाल्ने बडी मर्यो भनेर थाहा नभएको ठाउँमा मेरो छोरी ल्याइकन ल्याउनु लाइकन यसो गरी मेरो पाउनु है त आमा 20 वर्षको एकजना महिला छ 17 ल 20 वर्षको ए ल ठिक छ 19 वर्ष भने नि भयो 20 वर्षको एकजना महिलाको चाहिँ त यो धापासिनी र जानी र बसिरहेको बस्नुहुन्थ्यो त्यहाँ काम गर्नुहुन्थ्यो त्यहाँनिर चाहिँ भर्खरै मात्रै त्यहाँ चाहिँ आत्महत्या हो कि हत्या हो भन्ने कुरा निर्कोल भइरहेको छैन त्यसको लागि चाहिँ यहाँ पोस्टमार्टमका लागि टिचिङमा चाहिँ यहाँनिर उहाँको आमा बुवाहरू सम्पूर्ण उहाँको गाउँलेहरू जम्मा हुनुभएको छ उहाँहरूको आमा बुवालाई चाहिँ हाम्रो यो कार्यक्रममा स्वागत गर्न चाहन्छु र सत्य तथ्य के बुझ्नु भएको छ यो बारेमा सोध्न चाहन्छु स्वागत छ हजुरहरू तिनैजनालाई मेरो नाम बुधामा थामी मेरो पुष्करबा थामी तपाईँ बुवा तपाईँ आमा तपाईँ म फुपु मेरो नाम नरमा थामी हो मेरो घर दोलखा जिल्ला
दोलखा जिल्ला लामीडाँडा गाविस थियो पहिला अहिले कालिन्चोक गाउँपालिका भइरछ तर म एउटा केसमा आइरथे म मैले पनि यसरी बोल्न पाउँछु होला भनेर म आइरथे मेरो भदैन एउटालाई त बलात्कार गर्यो गर्यो अर्कोलाई मारि नै दिएछ यो यसमा चाहिँ हामीले न्याय पाउनु पर्यो हामीले यो के कारणले मर्यो कसो कारणले मार्यो के भयो के गल्ती गरेर मार्यो यो हामीले यो गल्तीको सजा ऊ पाउनु पर्यो हामीले एउटा भदनी चाहिँ बलात्कार गरियो भन्नुभयो भन्नुभयो त्यही घरमा नै बलात्कार हो यही घरमा हो यो बलात्कारको केसमा आइरहेथेँ म लामीडाँडा गाविसबाट ए बाटो हाम्रो बाटो तिन घन्टा लगभग गाडीमा हिँड्नै तिन घन्टा मेरो माइत आउनुलाई मेरो घरबाट तिन घन्टा लाग्छ म यसरी केसमा आउँदाखेरि मेरो एउटा भदैनी मारेर फालिदियो यहाँनिर अनि यो के कारणले चाहिँ यस्तो भयो होला त एउटा भदनी चाहिँ पहिल्यै बितिसक्नु भयो पहिला नै यस्तो भयो अहिले यहीँ एउटालाई उता अर्को हामी म आएको चाहिँ ऊ त्यो अर्को बलात्कार केसमा हामीलाई अब चरीकोटमा आएको म चरीकोटमा आउँदाखेरि अनि यहाँनिर यस्तो भयो अब यो काठमाडौँ गएको उसलाई यस्तो भयो झुन्डेर मर्यो भनेर भने अनि हामीले उहाँबाट त्यत्तिकै अब झुन्डेर मऱ्यो कि अब के भएर मऱ्यो अब गाडी रिजर्भ गऱ्यो त्यही ल्याउने मान्छेले अनि हामी गाडी रिजर्भ गरेपछि हामी आयौँ आएपछि अहिले हिजो अस्ति हेर्नु गयौँ हामी लास हेऱ्यौँ लास हेर्दाखेरि टक्रक्कै भुइँमा टेकिरहेछ हात खुट्टा सबै टेकेर चाक ओछ्याएर मजाले पलेटी मारेर बसिरहेछ पुरै हेरेको हामीले पुरै देखेँ त्यो देखेर अहिले त्यत्रो त्यस्तो देख्यौँ अनि अहिले यहाँ आउँदाखेरि हामीले अब त्यतिखेर त यता यता हामीले हेऱ्यौँ न अब रात पनि परिरहेको थियो हामी एक बजी चरीकोटबाट हिँडेको सात आठ बजीतिर यहाँ आइपुग्यौँ अनि हामी पुरै देख्यौँ न अब अहिले त हामीले पुरै अब पुरै त हामी सरी त देख्यौँ न तैपनि यति त हामीले देख्यौँ नि ऊ हरियो भएको छ घाइ कहाँ काम गर्नुहुन्थ्यो यी झापासी हो कि मापासी भन्ने के हो हामी जान्दैनौँ सर अब हामी त अब आएको भए पो थाहा हुन्थ्यो बसेको भए पो थाहा हुन्थ्यो हामीलाई थाहा छैन यहाँ बसेको छ यहाँ बसेको छ भनेर हामीलाई थाहा छैन अहिले आएको यत्रो चार वर्ष बित्यो यत्रो विदेश गएको आउने जाने आफ्नो इष्टमित्र दाजुभाइ दिदी बहिनीले कसैले तेरो छोरी भेटेर तेरो छोरी यस्तो यस्तो रहेछ यत्रो यस्तो भएछ भन्ने मलाई कसैले पनि भनेन मेरो छोरीलाई ल्याइकन यस्तो ठाउँमा राखेर मेरो छोरीको ज्यान विकालमा पठाइदियो त्यो आफ्नो कारणले मरेन त्यो मारेर कुटेर मारेर मेरो छोरीलाई झुन्डेर मर्यो भन्ने बहाना बनाएको रहेछ यहाँ मलाई मेरो छोरी त्यो काम गर्ने ठाउँमा चाहिँ कहिले जानुभएको थियो कसरी जानुभएको थियो त्यो काम गर्ने ठाउँ चाहिँ गाउँकै व्यक्ति हुनुहुन्छ मान्छेले ल्याइदिएको गाउँकै मान्छेले अब यस्तो घरमा लै लान्छु मेरो काकाको घरमा काम सानो सानो दुईवटा बच्चा छ अर्को काम छैन दुईवटा बच्चा हेर्नु र त्यो घरको त्यति यसो लुगाफाटो धुनु भाँडामा बाँध्नु घरको त्यो झाडु लाउनु काम छ भनेर गाउँकै मान्छेले ल्याइदिएको थियो अहिले चार वर्षसम्म लौले न त मेरो छोरी चाडको बेलामा पनि यसो दुई दिन त लिएर आइज मलाई पनि त हेर्नु मन लाग्छ मलाई पनि हेर्नु मन लाग्यो देख्नु मन लाग्यो भनेर भनेको ल्याउँदिए ल्याइदिएन अहिले मेरो छोरी विकालमा ज्यान पठाइदियो ज्यान त्यो उसै त्यो मेरो छोरी मरेन मेरो छोरीले के गल्ती गर्यो एक दुईवटा के गल्ती गर्यो त्यसलाई कुटेर मारे कुटेर तँलाई झुन्ड्याएर मार्छु भन्ने दबाब पनि दिइराखेको थियो अरे त्यहीँ वरिपरि बस्ने ऊ दिदी बहिनी छँदैछन् साथमै छँदैछन् त्यो दिदी बहिनीले मलाई त्यो दिन लास म हेर्नु आउने दिन म त्यो दिदी बहिनीले भने पनि मलाई फोनमा कुराकानी हुन्थ्यो तपाईँहरू फोन पनि छैन यताबाट फोन गऱ्यो भने त्यो छेउमा त्यो घरबेटी छेउमा बसेर सिकाइदिने यस्तो आउँदिनँ भन्न यस्तो आउँदिनँ म आउँदिनँ म मलाई ठिकै छ भन्दै भन्ने कुरो हुन्थ्यो दबाबमा राखेको रहेछ दबाबमा राखेर विदेश ज्यान पठायो विदेश गएर त तिन वर्ष पुग्यो भने घरमा आउनु पाउँछ भने यो बेचबिखानमा परेको रहेछ यो किनेर बेचेर चाहिँ ल्याएको रहेछ किनेर चाहिँ यो किनेर चाहिँ ल्याएर हालेको रहेछ
तपाईं जो हुनुहुन्थ्यो नि जसले चाहिँ त्यहाँ लगदिनु भएको थियो उहाँले चाहिँ के भन्नु भएको छ उहाँ भेट्नु भएको छ कि भेट्नु भएको छैन अहिले ल्याइदिने चाहिँ छन् यहाँ साथमै छन् अहिले पो आए अब हिजो त हामी अस्ति सात बजे आइपुगेको थियौँ र दुई बजी रातिसम्म चाहिँ हामी त्यो घर उसमा घरमा बस्यौँ तर दुई बजी राति हामीलाई ट्राफी लाठी चार्ज गरेर अथवा पुरुषलाई पुरुष नै महिलालाई महिला नै गरेर हामीलाई लौ जा जा लै जा गइहाल भनेर हामीलाई धपाए अब त्यो हामीले माथि हेर्नु गयौँ अलिक टाढोबाट अब त्यही नै पुग्नु सक्यौँ हामी अनि अलिक टाढोबाट हेऱ्यौँ यस्तो त्यस्तो नै थियो अनि त्यहाँबाट अब हामीले त्यहाँ बस्नु सक्यौँ अनि त्यो त्यहाँबाट उठिसकेपछि अनि आँगनमा बस्यौँ अनि आँगनमा बस्दाखेरि बस्यौँ अनि बस्दाखेरि अनि आँगनमा बसिसकेपछि अनि हेर त्यो उस मुदुलकामा सही गर्नुपर्छ भनेर भन्नु अनि मैले चाहिँ सही गर्दिनँ भने मैले प्रशासनले भनेको अनि त्यो म सही गर्दिनँ अहिले मैले अहिले सही गर्दिनँ अब मेरो साथी अहिले साथीभाइ सबैजना आउँछन् यहाँ हेर्नुपर्छ अनि खेर म अनि खेर मैले सही गर्छु अनि एकचोटि तपाईँ त प्रत्यक्ष घटनाको त्यो बडीको चाहिँ पोस्टमार्टम गर्ने हुनुभयो एकचोटि होइन सर एकचोटि पर्सी रिपोर्ट हुन्छ ए एक बोल्न चाहनु भएन उहाँ शङ्का गर्ने ठाउँ यहीँ लिनु शङ्का त गरिरहेको छ यथार्थ त थाहा पाउनु भयो हामीलाई किन हामीलाई घरबेटी चाहियो अहिले हामीलाई घरबेटी चाहियो हामीलाई त अहिले घरमा जान्छौँ यही तरिकाको व्यवहारहरू छ क्या शङ्कास्पद कुराहरू घटना कुन दिन त्यो दिन घट्यो कि अर्को दिन घट्यो कि त्यो दिन होइन म एउटा क्वेसन लाग्नु घरबेटी एघार बजे एक बजे थाहा पाएको हामी चरीकोट आएर थियौँ हामी चरीकोट आउँदाखेरि हामी चरीकोटमा पो थाहा पाएर थाहा दिएर चरीकोट आइकन एउटा केसमा आएको थियौँ भने अहिले अर्को अहिले अर्को केसमा अनि अर्को केस थाहा पाएर हामी आएको हामी झुन्डेर मरेको मान्छे यस्तो हुन्छ घुँडा टेकेको त्यो लास निकाल्दाखेरि प्रहरीहरू पुलिस प्रशासनले तपाईँहरूलाई शङ्का नभए उनीहरूले नगरे त्यसलाई हामी त त्यही लास हेर्नु गर्नु त आएको नि हो कि होइन एउटा कुरो घुँडा टेकेको छ अब त्यही लास नदेखाउने अनि हामी तल्तिर अनि पछि पनि अब उसले के चोर्यो कि अहिले पछिल्लो चोटि जाँदा शरीर देखाएन यस्तो हामी अहिले पछिल्लो चोटि जाँदा यो आफै मरेको होइन मारेको हो आफै मरेको भए घरबेटी लुकेर बस्दैन थियो घरबेटी र सुरक्षा दिइँदैन थियो भएन भने
पुलिसले नै घरबेटीलाई निकाल्न चाहँदैन। एउटा प्रश्न होला, जस्तो कि आमा बुवा मोबाइल पनि बोक्न सक्नु भएन होइन, जब कि दरबार चाहिँ कत्रो छ भने एउटा सुरक्षाकर्मी आफ्नो दरबारको घरको घर घर एउटा धनीमा जहाँ चाहिँ एउटा सुरक्षा प्रदान गरिन्छ, त्यस्तो घरमा चाहिँ जो चाहिँ एउटा भनौँ आर्थिक स्थिति एकदम विपन्न भएको छोराछोरी कस्तो रहस्यपूर्ण मृत्यु हुनु कस्तो घटना नसक्ला यहाँ विश्लेषणमा आएको एनालाइसिसमा। धन्यवाद। यो मलाई जहाँसम्म लाग्छ आजसम्म नेपालमा जो जति हामी अलिक पछाडि परेका जातिहरू छौँ, त्यो जाति मध्येको पनि पछाडि पारिएको या परेको भन्दा नि पारिएको एक हामी थामी जाति हो। यो थामी जाति बाध्य भएर आर्थिक कमजोरीको कारणले र विभिन्न कमजोरीको कारणले बाध्य भएर यो जातिलाई यहाँसम्म यसरी भन्ने सबैको आकलन छ, सबैले देखेको छ, बुझेको छ, त्यही अनुसारले कुनै चिज अथवा कुनै जागिरको प्रबलम्बन देखाएर कुनै घरमा काम गराउने प्रबलम्बन यति सय दिन्छ यति हजार दिन्छ भन्ने प्रबलम्बन देखाएर अनि ल्याइकन जो बन्धक बनाएको हुन्छ त्यो भित्र दास बनाएको हुन्छ, अनि त्यो दास बनाउँदा बनाउँदै पनि ल दासी त बनियो र यो यत्तिकै दासी कहिलेसम्म बन्ने, कहिलेसम्म गराउने, अनि यतिकै फेरि मार्ने, मारिसकेपछि पनि त्यसलाई फेरि त्यो मार्ने जुन तत्त्वहरू हुन्छ तिनीहरूलाई कहिलेसम्म रक्षा दिने। मलाई यहाँसम्म जुन दुःखलाग्दो घटना हो यो दुःखलाग्दो घटनालाई र हामीलाई जहाँसम्म एउटा के लाग्छ भन्दाखेरि जहिले पनि र एउटा भनौँ कोहीले कुटेको जस्तो कोहीले रुएको जस्तो यहाँ एउटा प्रशासनिक क्षेत्रबाट उठाएको मुजुलका यथार्थ त छ, त्यतिले त पुग्दैन नि हामीलाई, र भित्री जोगाउने काम किन भयो र सुरक्षा उसलाई किन हुँदैछ शङ्का गर्ने सबभन्दा मेन भनेको चाहिँ सुरक्षा चाहिँ उसलाई चाहिँ दिएको छ र त्यहाँ घरभित्र पस्न पनि दिएको छैन कि दिएको छैन भने यो चाहिँ किन? म राज्यतर्फ यो क्वेसन गर्न चाहन्छु, म बोल्दै गर्दा मिडियाहरूले हेर्दै गरेको होला, क्वेसन गर्न चाहिए मैले यो राज्य सत्ताले चाहिँ किन अपराधीलाई चाहिँ बचाइराख्ने र जो पीडित छ त्यो पीडितलाई चाहिँ किन पीडितै बनाउने? त्यस्तै हो नेपालमा, यस्तै हो जुन संविधानले बताएको, संविधानले यस्तै बनाएको छ।